धेरै अनुहारहरू सतहमा हेर्दा एकै मुद्राका लाग्ने गर्छन्, तर कसैको कुनैको कोहीसँग मेल खाँदैन। त्यसरी नै जीवन भोगाएका कथाहरू पनि फरक फरक छन्। बिछोडका अन्त्यहीन दुःखद क्षणहरू, मिलनका उल्लासमय पलहरू, अकल्पनीय सफलताका कथाहरू हो। यी र यस्तै कथाहरूको खोजी नै हाम्रो कार्यक्रमको उद्देश्य हो र सायद यही नै जीवन गीत हो। नमस्कार, मेरो नाम श्रद्धा शर्मा हो। मेरो जन्म 2029 साल कार्तिक 22 गते पोखरामा भएको हो। मेरो जन्म पोखरामा भए पनि मेरो पालन पोषण चितवन स्थित मामा घरमा भएको थियो। मेरो विवाह 2052 साल मङ्सिर 13 गते श्री जीवन शर्मासँग भएको हो। जीवनको मृत्युपछि आज म सम्पूर्ण रूपमा दुखी र एक्लै छु। धेरै थोक छ, तर पनि केही छैन जस्तो लाग्छ। उहाँको मृत्युपछि ठुला ठुला खुसीहरूले मेरो मुहारमा उज्यालो छर्न सकेन। आज जीवन मृत्यु तुल्य कष्टदायक छ। एकान्त मन पर्छ, अतीत मन पर्छ। उहाँको साह्रै याद आउँछ। यस कार्यक्रम मार्फत म तपाईहरूलाई मेरो जीवनको एउटा पक्षबारे बताउन चाहन्छु। त्यो पक्ष जहाँ प्रेम थियो, उमङ्ग, आशा र आकांक्षा थिए, लक्ष्य थियो अनि जीवनको सार्थकता। म सानैदेखि मामा घरमा थिएँ, के कारणले थाहा छैन, तर म खुसी थिएँ। त्यो अबोध बालापन, त्यो उत्साह अनि उमङ्ग त्रिशुलीको कञ्चन पानी जस्तो थियो। सम्भव हुने भए जिन्दगी एकचोटि त्यही पुर्याएर फेरि जिउने थिए। श्रद्धा भक्तलाई यो हो संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा। कसले भन्न सक्छ यसको उचाइ? म भन्छु 8848 मिटर। गुड। सानो सानो कुरामा ठुलो ठुलो खुसीहरू प्राप्त हुन्थ्यो। मेला बजार, चटपटे, सेल पकाउने दिन, दर खाने दिन, समय कसैको निम्ति रोकिदो रहेनछ। मेरो निम्ति पनि रोकिएन।
बालापनले कहिले चटक्कै छाड्यो अनि कहिलेदेखि यो वनको सङ्घारमा प्रवेश गरे। मैले पत्तै पाइनँ। आँखा पनि नहेरिन्छ। वर्ष टिकेकी बच्चीलाई समातेर लैजाऊ है, हराउलिन् नि यत्रो भिडभाड। कलेजमा पढ्न आएको कि केटी जिस्काउन आएको हो? 2045 सालमा एसएलसी पास गरेर कलेज जान थालेपछि मैले यी कुराहरूको महसुस गर्न थालेँ। मलाई लाग्यो ममा वास्तवमै यौवन पलाएछ। यसरी नै कलेजका दिनहरू रमाइलोसँग बित्न थाले। साथीहरूसँग शैक्षिक भ्रमण, कहिले पिकनिक त कहिले सांस्कृतिक कार्यक्रमहरू। त्यो हिउँदमा कलेज 1 महिनाको लागि बिदा भयो र म पोखरा स्थित आफ्नो घर गएँ। त्यो छुट्टीमा नै मैले पहिलो पटक उहाँलाई भेटेकी थिएँ। त्यो साँझ मलाई आज पनि याद छ। मतलाली गुरास भएछु, मतलाली गुरास भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मतलाली हा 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 गुरास भएछु। दिन्छु हेरिदिने कोही भइदिए नाली भरि। गीतको आकर्षण र गाउने मान्छेप्रतिको खुलदुली, म त्यो